ओके, हाम्रो यो पार्ट त भने हैन, अब जस्तै यो पार्ट त हामीले फेरि ट्रिम गरिदिनु पर्यो। र रेलिङ राख्नलाई चाहिँ यसको डिजाइन पनि तपाईहरुले निकाल्न सक्ने है, पर्सनली फरक हुन्छ कसरी गर्नुहुन्छ। तर रेलिङको ह्यान्ड रेल्सको चाहिँ साइज चाहिँ 2 इन्ची अर 3 इन्ची त्यति प्रोभाइड गर्नुहुन्छ। मैले चाहिँ 3 प्रोभाइड गरेँ। ठिक छ, यतिसम्म गर्नुभयो। के गर्यौं त हामीले भर्याङको ओरिएन्टेसन भर्याङका राख्ने त्यहाँ फिक्स गरिसकेपछि इन्टरनल साइडको वालबाट चाहिँ हामीले अफसेट 3 फिट 6 इन्ची प्रोभाइड गर्नु पर्यो, जुन चाहिँ हाम्रो हाफ फ्लाइट पछिको ल्यान्डिङ हुन्छ। सो ल्यान्डिङ आइसकेपछि हामीले ट्रेड प्रोभाइड गर्छौँ, जसको विथ चाहिँ रेसिडेन्शियल बिल्डिङको लागि 9 इन्ची प्रोभाइड गर्ने, कमर्सियल अथवा पब्लिक बिल्डिङ छ भने चाहिँ 1 फिट अर त्योभन्दा माथि। सो त्यसरी नै हामीले दिएर 14 वटा र 16 वटा दिनेमा चाहिँ तपाईहरुले भर पर्यो। यो चाहिँ मैले चाहिँ 16 वटा दिएँ। अब यदि 14 वटा गर्नुहुन्छ भने चाहिँ यिनीहरु एउटा एउटा डिलिट गर्न सक्नुहुन्छ। टोटल नम्बर चाहिँ 14 भयो है। सो 14 डिवाइडेड बाइ 2 हुने 7, जुन चाहिँ हाफ फ्लाइट, एउटा फ्लाइटमा चाहिँ 7 वटा राइजर हुन्छ। 7 + 7 दुईटा फ्लाइट गरेर चाहिँ ओभरअल चाहिँ 14 वटा भयो अथवा 16 वटा भयो। र यति गरिसकेपछि तपाईले अपको डाइरेक्सन पनि दिनु पर्यो है। सो अपको डाइरेक्सन गर्नलाई चाहिँ तपाईले लाइन कमान्डबाट पनि गर्न सक्नुहुन्छ अथवा पीएल कमान्ड दिउँ र एरो चाहिँ रिलेटिभली एरो जस्तो देख्ने गरी चाहिँ ड्रा गरिदिनुस्। यतिसम्म भइसकेपछि चाहिँ अब हामीले राख्नु पर्ने भनेको कुरा चाहिँ फ्लोर प्लानहरु हो। जस्तै यो त ग्राउन्ड फ्लोर भयो, सेकेन्ड फ्लोर थर्ड फ्लोर जान्छ हैन। सेकेन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर जान अगाडि तपाईहरुले यति कन्फर्म गर्नुस् कि तपाईहरुको जुन ग्राउन्ड फ्लोर प्लान छ त्यो चाहिँ करेक्टली बनिएको होस्, किनकि सेकेन्ड फ्लोर प्लान हामी घरिघरि बनाइराख्दैनौं। यसलाई के गर्छौं हामी, फर्स्ट फ्लोर प्लानलाई चाहिँ सबै सिलेक्ट गर्ने अनि कपी कमान्ड दिने र यसलाई कपी गरेर सेकेन्ड फ्लोर प्लानमा जे चेन्ज छ त्यो चेन्ज चाहिँ गर्नु पर्यो। जस्तै अब यहाँनिर चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो दुईटालाई चाहिँ एउटा रुम बनाइदिएँ। यसलाई चाहिँ पछि मैले मिटिङ हल राख्दिएँ। यसरी चाहिँ तपाईले रेस्पेक्टिभ फ्लोर प्लान चाहिँ के चेन्ज छ त्यसरी डिजाइन गर्दै जाने हो। सो के इन्स्योर हुनु पर्यो भन्दाखेरि तपाईहरुको ग्राउन्ड फ्लोर प्लान फर्स्ट सुरुमा त साइड प्लान नै करेक्टली बनेको हुनु पर्यो। त्यसपछि ग्राउन्ड फ्लोर प्लान र सेकेन्ड फ्लोर तला जति थप गर्नुहुन्छ त्यसलाई चाहिँ मुनिको रेस्पेक्टमा चाहिँ कपी गरेर बनाउनु पर्यो।
ओके, आकाशजी अनम्युट गरेर भन्नुहोस् तपाईँको क्वेसन के छ। ग्राउन्ड फ्लोर प्लानबाट स्टेयरकेस देखाउँदा ब्रेक लाइन देखाउनु पर्दैन। ओके, ब्रेक लाइन कुन बेला देखाइन्छ भन्दाखेरि हिडन छ भने कन्डिसनमा मात्र है, त्यो यसरी नै देखाउनु पर्छ भन्ने छैन। तपाईँको जस्तै अब ग्राउन्ड फ्लोर प्लानमा कट गर्दाखेरि चाहिँ यो पार्ट त देख्दैन होइन, यो पार्ट त हाम्रो कट अफ भएर बसिरहेको हुन्छ। तर कस्तो यो बेला कस्तो देखाउँछ भन्दाखेरि चाहिँ त्यो तपाईँले भनेको ब्रेक लाइन कुन बेला देखाउँछ भन्दाखेरि तपाईँले जुन तपाईँले भन्नुभएको छ ब्रेक लाइन, त्यो ब्रेक लाइन कुन बेला देखाइन्छ भन्दाखेरि ग्राउन्ड फ्लोर भन्दा पनि मुनि गएको छ होइन। कुनै कसै कसैको के हुन्छ भन्दाखेरि प्लिन्थ लेभल भन्दा पनि मुनितिर गएको हुनसक्छ है। केही स्टेपहरू पुरानो घरको डिजाइन हेर्नु हुन्छ भन्दाखेरि भर्याङ मुनि टोइलेट राख्ने कन्डिसन, त्यो कन्डिसनमा चाहिँ ब्रेक लाइन देखाउनु पर्ने हुन्छ। सो यदि भर्याङ मुनि अथवा केही कम्पोनेन्ट छैन भने चाहिँ त्यसरी ब्रेक लाइन देखाइरहनु जरुरी छैन। हस् त, अब यति गरिसकेपछि जस्तो अहिलेलाई चाहिँ यो दुईवटा प्लान लिउँ होइन। मेरो चाहिँ तपाईँहरूले पनि यसरी नै गर्नुहुन्छ। अहिले चाहिँ मेरो यो फ्लोर प्लान चाहिँ यो ग्राउन्ड फ्लोर प्लान यो माने र सेकेन्ड फ्लोर प्लान फर्स्ट फ्लोर प्लान चाहिँ यो यताको माने। सरी, यो गर्नुभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ यदि लेयरमा काम गर्नु भएको छ भने चाहिँ लेयर डिफाइन गरिदिनु पर्यो है। सो लेयरमा काम गर्ने साथीहरूलाई चाहिँ के समस्या भएन, जुन साथीहरूले चाहिँ एउटै प्लेनमा ड्र गर्नु भएको छ त्यसलाई चाहिँ लेयर कसरी दिने हेरौँ। सो सुरुमा चाहिँ कुनै पनि एउटा कम्पोनेन्ट जस्तै मेरो एक्सटेरियर वालहरूलाई चाहिँ डिफाइन गरिदिउँ है। सो लेयरमा तपाईँले वाल भन्ने डिफाइन गराएको छ कि छैन हेर्नु पर्यो। यदि छैन भने चाहिँ लेयर कमान्ड दिने अनि यहाँनिर एड न्यू गरेर तपाईँहरूले दिनु पर्यो। मेरो चाहिँ पहिल्यै दिइसकेको छु। सो कुन लाइनलाई चाहिँ वाल दिने हो त्यो एउटा क्लिक गऱ्यौँ। अब अरूलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यमए कमान्ड दिउँ जसले चाहिँ म्याच प्रोपर्टी गर्छ। सो सोर्स अब्जेक्ट चाहिँ हाम्रो यो एउटा क्लिक गरेपछि इन्टर गरिदिउँ। सरी, सोर्स अब्जेक्ट म्याच प्रोपर्टी सोर्स अब्जेक्ट लिउँ र चेन्ज गर्नुपर्ने जुन कम्पोनेन्टहरू छ तिनीहरूलाई चाहिँ क्लिक गरिदिउँ। जस्तै मेरो यो वाल हो, सो मैले चाहिँ यिनीहरूलाई क्लिक गरेँ। सो एउटा एउटा गरेर तपाईँहरूले चाहिँ यसरी चेन्ज गर्नुपर्ने भयो है। म्याच प्रोपर्टी सोर्स लिने र कुन चेन्ज गर्नुपर्ने हो त्यो रेस्पेक्टिभ इलिमेन्टहरूलाई चाहिँ म्याच गरिदिनु पर्यो। ठिक छ, म्याच गरिदिनु भयो होला भने म त्यो गर्छु है। अब त्यसपछि कोलमलाई पनि गरिदिउँ अथवा विन्डोलाई गरौँ। विन्डोलाई पनि सेलेक्ट गरौँ एउटा टेक्स्ट बाहिर। यसलाई सेलेक्ट गरेँ।
त्यसपछि लेयरमा गएर विन्डोजको कलर दिनु पर्यो। फेरि यो विन्डोजलाई सेलेक्ट गरौँ, सरी म्याच प्रोपर्टी गरौँ, विन्डोज सेलेक्ट गरौँ र बाँकी भएको विन्डोमा पनि त्यही लेयर हालिदिउँ। त्यसै गरी डोरलाई पनि लेयर दिदिएँ। म्याच प्रोपर्टी सोर्स अब्जेक्ट लिएर राख्नुपर्ने ठाउँमा राख्नु पर्यो। ठिक छ, कोलममा पनि त्यसरी नै गर्ने। कोलमलाई सेलेक्ट गर्यो, जुन तपाईँले बाहिरको बनाउनु भएको छ भने चाहिँ मेरो चाहिँ ह्यास दिइरहेछ, अथवा ह्यासलाई पनि चेन्ज गर्न सक्नुहुन्छ गर्नु भने चाहिँ। र ह्यासको पनि म्याच प्रोपर्टी लिन्छ। ठिक छ, यो पाउनुहोस् है, यो तपाईँहरूले चाहिँ जसले यो ह्यास गर्नु भएको छैन, ह्यासको कमान्ड पनि आजै सकाइदिउँ। जस्तै तपाईँले यो ह्यास नगरेको कोलम बनाउनु भएकोमा चाहिँ साथीहरूको चाहिँ यस्तो खाली खाली देख्छ। कोलम डिफाइन छैन, मैले चाहिँ कोलम डिफाइन गरिदिएँ लेयरमा। यसरी चाहिँ कोलमहरूमा चाहिँ सबैलाई चाहिँ डिफाइन गरेर राख्नु। अब ह्यासमा हेरौँ है, ह्यासको गर्ने दुई तरिका छ। पहिला मासतिर अर्को एउटा ऱ्यान्डम रेक्ट्याङ्गल पनि बनाउनुहोस् तपाईँहरूले। एउटा चाहिँ आरइसी कमान्ड दिएर गर्नुहोस्, अर्को चाहिँ एल कमान्ड मात्र दिएर गर्नुहोस्, जुन चाहिँ क्लोज होस्। ऱ्यान्डम सेपको हो भने केही फरक छैन है। अब फ्लोर प्लानमा भन्दा नि तपाईँहरूले बनाउनु भएको रेक्ट्याङ्गलमा चाहिँ गरौँ ह्यास कसरी गर्ने। इबिन भाइको चाहिँ म यो सकिसकेपछि क्वेरी सल्भ गरिदिन्छु। अब हामी तपाईँहरूले यति बनाइसक्नुभएपछि ह्यास कमान्ड एस इन्टर गरिदिउँ र ह्यासको एउटा माथितिर टुल्स आउँछ है। यसमा ध्यान दिनुपर्ने कुरा हेरौँ के गर्नुपर्ने भने, जुन पिक पोइन्ट छ, पिक पोइन्ट गर्नुभयो भने तपाईँहरूले क्लोज एरियाभित्र पिक गर्नु पर्यो। ठिक छ, जुन पिक गर्नु भएको छ, पिक गर्नुभयो भने चाहिँ क्लोज एरियाभित्र गर्नु पर्यो। यदि क्लोज एरिया छैन भने चाहिँ त्यो ह्यास हुँदैन। ठिक छ, उसले ह्यासै लिँदैन, क्लोज छैन भनेर, बाउन्ड्री क्लोज छैन भनेर उसले वार्निङ पनि दिन्छ। सो यो जुन रातो आइरहेछ त्यसलाई हटाउनलाई चाहिँ तपाईँहरूले फेरि यस इन्टरै गरिदिनुहोस्। त्यो कुनै इरर होइन, त्यो इन्डिकेसन मात्र देखाइरह्यो है ह्यासमा। सो अब एउटा तरिका चाहिँ पिक पोइन्ट भयो। सो सानो छ, अहिले त हाम्रो यो सानो छ। कुनै बेला चाहिँ हामीले पोलिलाइन गरेर हुन्छ है, यो जुन पोलिलाइन गरेर छ भने चाहिँ
सेलेक्टको थ्रुबाट गऱ्यो भने चाहिँ सजिलो हुन्छ। किनकि सानो अब्जेक्टमा त्यो अब जस्तै अब यहाँ एउटा होला, जस्तै ढोकाको यसमा हामीलाई उडको एउटा ह्यास गर्नु पर्यो भने हामीलाई त गाह्रो पर्छ। सो त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ ह्यास कमान्ड दिने र सेलेक्ट गर्ने है। जुन पोलिलाइनबाट बनाउनु भएको रेक्ट्याङ्गल छ त्यसमा चाहिँ भित्र क्लिक नगरिकन लाइनलाई क्लिक गर्नुभयो भने चाहिँ त्यो ह्यास हुन्छ। सेलेक्ट मेथडबाट गर्नुहुन्छ भने चाहिँ जोइन हुनु पर्यो होइन। सेलेक्ट मेथडबाट नगर्ने हो भने चाहिँ पिक पोइन्ट गर्नलाई चाहिँ इनर एरिया तपाईँले सेलेक्ट गर्नु पर्यो। क्लोज लुपको इनर एरिया सेलेक्ट गर्नु पर्यो। अब यो कनेक्ट नभएको लाइनमा तपाईँले सेलेक्ट गर्न खोज्नुभयो भने चाहिँ लिँदैन है। अरू लिए पनि अरू नै रिजल्ट आउँछ हाम्रो। ठिक छ। अब यो भइसकेपछि ह्यासको प्याटर्न कस्तो राख्ने भन्ने कुरो चाहिँ तपाईँहरूले यो प्याटर्न ह्यास कमान्ड दिइसकेपछि चाहिँ प्याटर्नमा चुज गर्न सक्नुहुन्छ। जस्तै इलिभेसन बनाउँदाखेरि चाहिँ तपाईँहरूको ब्रिकको प्याटर्न चाहिन्छ होइन। सेक्सन ड्र गर्दाखेरि ब्रिकको सेक्सन, त्यसपछि कन्क्रिटको सेक्सन कस्तो देखिन्छ त्यो रेस्पेक्टिभ मेटेरियल तपाईँहरूले अथवा प्याटर्न भनौँ, रेस्पेक्टिभ प्याटर्न तपाईँहरूले यहाँबाट हाल्न सक्नुहुन्छ। चुज गर्यो र मैले चाहिँ क्लिक गरेँ बाइ लेयर यसमा चाहिँ अब यसमा मिलाउनु पर्ने हुन्छ है। ह्यास फेरि गइसकेपछि ह्यास गरौँ। जुन तपाईँहरूको प्याटर्न छ यो प्याटर्नलाई चाहिँ ड्र गर्दा पनि ह्यास गर्दा पनि तपाईँहरूको सानो देख्न सकिन्छ। जस्तै अहिले यो ब्रिकको नराखिकन जुन हाम्रो डायगोनलवाला लाइन छ त्यो राखेर हेरौँ। ह्यास कमान्ड र अहिले मेरो प्याटर्न यस्तो राखौँ। यतापट्टिकोमा चाहिँ मैले पिक पोइन्ट गरेर यतापट्टि राखेँ। अब यतापट्टि हेर्दाखेरि सोलिड कलर जस्तो देखिरहेछ। यो के कारणले गर्दाखेरि भएको भने हाम्रो ह्यास हेर्दाखेरि चाहिँ यहाँ यस्तो इन्क्लाइनवाला छ, तर यता ड्राफ्ट गरेको ठाउँमा हेर्दाखेरि चाहिँ सोलिड कलर जस्तो छ। यो चाहिँ हाम्रो यो यताको स्केलमा मिलाउनु पर्ने हुन्छ है। ह्यास प्याटर्न पछिको प्रोपर्टिज छ, प्रोपर्टिजमा यहाँ स्केल ह्यास प्याटर्न स्केल भन्छ। सो यो स्केललाई तपाईँहरूले अल्टर गर्नु पर्यो। सो अल्टर गर्दाखेरि तपाईँले हिट एन्ड ट्रायल गर्दै मिलाउने हो। यो पनि 50 गरिदियो भने चाहिँ अहिले चाहिँ मेरो यस्तै खाले देखियो होइन। यसलाई 50 भन्दा नि अब मैले चाहिँ 75 तिर राखेको थिएँ। अब हेर्नुहोस् त अघि सोलिड देखाइरहेको, यो पनि यस्तै छ है। यस्तै खाले प्याटर्न हो। यता पनि सोलिड देखाइरहेछ, हुनुपर्ने चाहिँ यस्तो। तर यो मोडिफाई गर्नलाई चाहिँ सेलेक्ट गरेर तपाईँले प्याटर्न दिनु पर्यो स्केल 75 होइन। अब सोलिड कलर चाहिन्छ भने चाहिँ सोलिडै गरिदिने। यहाँ अब कस्तो खाले कलर दिनु हो त्यस्तो कलर दिन सक्नुभयो। अब एउटा यसो गरौँ, फेरि रेक्ट्याङ्गल गरौँ र माफ गर्नु होला, नेटको समस्याले गर्दाखेरि म बारम्बार डिस्कनेक्ट भइरहेछु। ओके, रेक्टेङ्गल ह्यासकै एउटा कमान्ड फेरि गरौँ। रेक्ट्याङ्गल बनाउनुहोस् र यसलाई चाहिँ 2 इक्वल हाफमा चाहिँ डिभाइड गरिदिनुहोस्। यति गरिसकेपछि ह्यास कमान्ड दिउँ र दुई ठाउँमा क्लिक गरिदिउँ। पिक पोइन्ट गरेर गर्न सक्नुहुन्छ है।
हो हामीले यसलाई सेपरेट गर्नुपर्ने छ। जस्तै क्लिक गर्यो, अहिले त हामीले दुईटा मात्र भयो। हामीले यहाँ गर्दाखेरि के हुन्छ त, ह्याज गरिदियो अनि यहाँनिर छुट्टाछुट्टै सोलिड गरिदिउँ है। छुट्टाछुट्टै यसरी धेरैचोटि गर्छौँ। तर बाई मिस्टेकले के भयो त, यो चाहिँ वुडको कोलुम थियो, मैले चाहिँ यहाँ कन्क्रिटको कोलुम हालिदिएँ। सो यस्तो खालमा मैले यसलाई क्लिक गर्दाखेरि के हुन्छ त, सबै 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 ह्याज जति जति तपाईँले स्केप नगरिकन गर्नुभयो त्यो सब क्लिक गर्नुभएको ह्याज सबै सेलेक्ट हुन्छ। डिलिट गर्यो भने के हुन्छ त, सबै डिलिट हुन्छ। सो हामीले यो एउटा स्पेसिफिक मात्र डिलिट गर्नुपर्ने छ। यही कुरा हो। यहाँ ठुलोमा हेरौँ, हामीले चाहिँ दुवैमा एउटै प्याटर्न हाल्थ्यौँ, तर हाल्नुपर्ने तलकोमा चाहिँ अर्को प्याटर्न थियो। सो यसलाई सेपरेट गर्नलाई चाहिँ हामी के गर्छौँ, अप्सनमा जाने, ह्याजको क्लिक गरिसकेपछि ह्याजको यतापछि अप्सनमा जाने र त्यहाँनिर सेपरेट ह्याज भन्ने हुन्छ। ठिक छ, त्यसलाई क्लिक गरिदिनुहोस् र सेपरेट हुन्छ है। त्यसै गरी मैले यता गरेकोमा पनि हेरौँ, ठिक छ। यो माथि गरेकोमा चाहिँ सेपरेट गरिसकेको छु। सेपरेट गरिसकेपछि मेरो छुट्टाइ भयो। अब तलको जुन कोलुमको कुरा गरेको थिएँ त्यहाँनिर मैले सेलेक्ट गरेँ। ठिक छ, मलाई यो साइड चाहिँ डिलिट गर्नुपर्ने थियो। त्यो डिलिट गर्न अगाडि पहिला मैले सेपरेट गरिदिनु पर्यो र एभ्री ह्याज गरेको पार्ट चाहिँ सेपरेट भयो अहिले। सो मलाई यो मात्र डिलिट गर्नुपर्ने थियो, सेलेक्ट गरेँ अनि डिलिट गरिदिएँ। त्यसै गरी अब त्यसरी गर्नुहोस्। अब अरू कोलुमहरूमा पनि त्यसरी ह्याज गर्नुहोस्। र ह्याजमा पनि म्याच प्रोपर्टी काम गर्छ। म्याच प्रोपर्टी चाहिँ सबै कम्पोनेन्टहरुमा काम गर्छ है। अब यहाँ मेरो चाहिँ समस्या किन आयो भन्दाखेरि लाइन भन्दा बाहिर गयो। ओके, तपाईहरुले चाहिँ ल्याडरलाई पनि यो एउटा प्रोपोज डिफाइन गरिदिउँ। ठिक छ, यतिसम्म चाहिँ रेडी गरेर राख्नुहोस् है। ओके, अब यतिसम्म कन्फ्युज हुने साथीहरुले चाहिँ च्याटमा रेज गर्नुहोस्। अनि आजको क्लासलाई चाहिँ यति गरौँला। भोलिको क्लासमा चाहिँ हामी रेस्पेक्टिभ फ्लोरको चाहिँ इलिभेसन कसरी बनाउँछौँ हेरौँ। आज चाहिँ ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको चाहिँ तपाईहरुले चाहिँ यसरी छुट्टाछुट्टै डिजाइन निकालेर राख्नुहोस्। भोलिको क्लासमा चाहिँ हामी एभ्री फ्लोरको इलिभेसन कसरी बनाउँछौँ हेर्छौँ र त्यसमा ग्रिडहरू कसरी दिने त्यसमा चाहिँ हामी भोलि डिस्कस गर्छौँ। र पर्सिको क्लासमा एनोटेसन र टेक्स्टको कुरा निकाल्छौँ र पर्सिको क्लासतिर चाहिँ एनोटेसन एन्ड टेक्स्टको कुरा निस्किसकेपछि सेक्सनको कुरा निकाल्छौँ र सेक्सनको कुरा निकालिसकेपछि सबैले त्यही बिल्डिङ प्लान्सहरू र इलिभेसनहरू बनाइसकेपछि चाहिँ हामी म्युनिसिपल ड्रइङमा
म्युनिसिपल फर्मेट भनौँ, म्युनिसिपल फर्मेटमा राखेर प्रिन्ट गर्नेतिर हेर्छौँ। ओके, कन्फ्युज हुने साथीहरूले चाहिँ अब इन्टरेक्सन गरौँ। अघि हाम्रो इभेन भाइले चाहिँ के भन्दै हुनुहुन्थ्यो, अनम्युट गरेर चाहिँ पुरा राख्नुहोस्। हेलो दाइ, त्यो बाहिरको कलमको साइज कति हो? त्यो पोर्च जस्तो एरियाको भर्याङ चढेर माथि आउने छ नि ठाउँ। कुन चाहिँ? यो भर्याङ चढेर आउँदाखेरि साइडमा हेर्नु न दाइ, कलमहरू छ नि। यही हो तपाईँको अहिले स्क्रिन छ नि होइन दाइ? हजुर हजुर, यो सबै 1 बाइ 1 को हो। बाहिरको सानो छ नि दाइ, बाहिरको हेर्नु त दाइ। बाहिरको यो कोलम होइन, यो चाहिँ अब जस्तै हाम्रो कस्तो भन्ने, अब प्राइमरी कोलम होइन कि, यिनीहरूलाई चाहिँ डिजाइन कोलमको हिसाबमा राखेको हो कि यो। जस्तै हाम्रो बाल्कनीतिर एउटा सर्कुलर कोलमहरू ड्रागनको डिजाइनहरू निकाल्छ, याद गर्नु भएको छ? हजुर हो, त्यो डिजाइन कोलम हो कि, त्यो मेन कोलम होइन है यिनीहरू। यो चाहिँ अब बाहिरतिर चाहिँ हाम्रो पुर्खौली घर भएकोले चाहिँ बाहिरतिर हाम्रो काठको बाल्कनी राख्ने हिसाबले। साइज चाहिँ कति हुने हो दाइ? त्यो तपाईँले हेरेर राख्न सक्नुहुन्छ, जति पनि राख्न सक्नुहुन्छ। रिकमेन्ड गर्ने चाहिँ 6 इन्ची बाई 6 इन्चीको स्क्वायर कोलम राख्नुहुन्छ भने चाहिँ 6 बाई 6 को गरिन्छ। हजुर हस् दाइ। अरू कोही हुनुहुन्छ? सर हजुरले हिजो त्यो भन्नुभएको हामीले सिर्फ त्यो पार्टिसन वालसम्म हिजो हामीले काम गर्थ्यौँ। जस्तो अब आज आए सर, यो हामीले दुईटा टोयलेट जस्तो तल छ नि सर, यो D3 भएको सेक्सन सर, D3 भएको पार्ट, त्यो चाहिँ अब हामीले के अनुसारमा सर हामीले त्यो अब आफै हाल्ने हो कि सर, कसरी हो सर? मैले बुझ्दा बुझी सर सबै त्यो अब के आधारमा सर? कोठा बाहेक अब मिनिमम चाहिँ तपाईहरुको विथ चाहिँ कम्फर्टको लागि चाहिँ हाम्रो 3 फिट चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। ठीक छ? अहिले पहिला जस्तो त्यो हाम्रो प्यानवाला हैन, कमोड होइन कि प्यानवालाको लागि चाहिँ 3 फिट चाहियो। अब होइन दुवै तपाईले कम्बाइन गरेर राख्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ स्पेस बढी चाहिन्छ। हजुर है, कमोडको साइजलाई ध्यान राखेर कमोडको लेफ्टतिर अथवा राइटतिर मिनिमम पनि 1 फिट तपाईले छोड्नु पर्ने हुन्छ। यो कुरा चाहिँ तपाईहरुले आइडिया लाएर अथवा तपाईको इभ्यालुएसनमा फरक भयो है। मिनिमम चाहिँ तपाईको 3 फिट पठाउनु पर्यो, लम्बाइ चाहिँ 5 फिट 3 बाइ 5 को प्रोभाइड गर्नुपर्ने हुन्छ। हजुर, त्यही आधारमा अब हामीले कहाँ राख्छौँ भन्ने कुरा आउँछ है सर? हजुर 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 हस् सर, हस् सर, थ्याङ्क यू सर। हुन्छ, आकाशजी तपाईले पनि अनम्युट गरेर सोध्नुहोस्। तपाईँको रिलेटेड चाहिँ स्टेयरसँग छ। आकाशजी अनम्युट गरेर तपाईले क्वेसन राइज गर्नुहोस् त। माइक प्रब्लम छ। ओके, अलिकति राम्रोसँग क्लियरिफाई गरिदिनुहोस् क्वेसन। ओके, आज अलि नेटले धेरै नै समस्या दिइरहेछ। यो क्वेरी चाहिँ हामी भोलिको सेसनबाट चाहिँ सुरु गर्छौँ है। आजको लागि यति नै गरिदिउँ। अनि तपाईहरुले चाहिँ त्यो जुन फ्लोर प्लान जुन हाम्रो ल्याडरको पोर्सनको कुरा गर्नु भएको थियो, उहाँ साथीले चाहिँ भोलिको फर्स्ट स्टार्टिङ हुने टाइममै त्यो क्वेरी उठाइदिनु होला, त्यसमा हामी डिस्कस गर्छौँ। र भोलि आउँदाखेरि चाहिँ तपाईहरुले ग्राउन्ड फ्लोर प्लान र फर्स्ट फ्लोर प्लान एउटा चाहिँ रेडी गरेर राखिराख्नुहोस्, ताकि हामीले इलिभेसन बनाउनलाई चाहिँ कसरी बनाउँछौँ, इजी वेमा कसरी बनाउँछौँ भन्ने हामी त्यसमा हेर्छौँ है। र यति भन्दै आज क्लास चाहिँ म यही टुङ्गाइदिन्छु।